नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि हुँदा इतिहासकै उच्च। डिजल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले वृद्धि। पेट्रोल लिटरकै 150 पुग्यो। खाना पकाउने ग्यासको मूल्य भने यथावत। पेट्रोलमा प्रति लिटर 16 रुपैयाँ 28 पैसा र डिजलमा 11 रुपैयाँ 78 पैसा घाटा हुने गरेको निगमको दाबी। मट्टीतेलमा भने निगमलाई प्रति लिटर झण्डै 20 रुपैयाँ नाफा। कर्मचारीलाई उपलब्ध गराउँदै आएको पोसाक खर्च कटौती गर्दा निगमको वार्षिक झण्डै 50 लाख खर्च घट्ने। सरकारले लगातार इन्धनको मूल्य बढाएपछि आफै सार्वजनिक सवारीको भाडा दर समायोजन गर्ने। यातायात व्यवसायको चेतावनी। मूल्य वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न सरकारले बेवास्ता गरेको गुनासो। आफूहरूले पाउँदै आएको कमिसन कटौती गरेको विरोधमा देशभरका पेट्रोल पम्प व्यवसायीहरूले इन्धनको आपूर्ति व्यवस्था नै बिथोलिने गरी पेट्रोलियम पदार्थ खरिद गर्न छाडे। निगमका डिपोबाट बिहानदेखि तेल उठेन। प्रहरी, सेना र साझा तथा निगमको पम्पहरूद्वारा ढुवानी र बिक्री नियमित। सरकारले लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न व्यवसायीहरूको माग। डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने पनि माग। 15 दिनभित्र माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। रुस युक्रेन द्वन्द्वग्रस्त क्षेत्रबाट हालसम्म 511 नेपालीहरू सुरक्षित गन्तव्यमा पुगेको दूतावासको भनाई। करिब 40 परिवार व्यवसाय सहित स्थायी बसोबास गर्दै आएकाले पारिवारिक र व्यवहारिक कारणले युक्रेन छोड्न नसकेको उल्लेख। केही युद्धको क्रममा अझै हराइरहेको आशंका। रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोधमा नेपालमा पनि प्रदर्शन। युक्रेनमाथि गरिएको बर्बर आक्रमण अन्त्य गर्न नेपालका मानवाधिकारवादीहरूको माग। राष्ट्रसङ्घ लगायतका विश्व संस्थाहरूलाई पहल कदमी लिन पनि आह्वान। विदेशी अनुदान स्वीकार गर्दा मागेर देश चलाएको भन्नेहरूका छोराछोरी पहिले नै अमेरिका लगायत देश गइसकेको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। माले, मण्डली र मसालेहरू एकै प्रवृत्तिको भएको भन्दै उनीहरूले उत्तेजनाको राजनीति गरिरहेको आरोप। वैशाख 30 मा स्थानीय तहको चुनाव हुने भएकोले तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई कांग्रेस महामन्त्री थापाको आग्रह। कुनै पार्टीसँग तालमेल भए पनि अरूभन्दा कांग्रेस फरक भएको जिकिर। जनताले पनि चेतनाको राजनीति गर्नेलाई चुनावमा छान्नुपर्ने तर्क। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा विभिन्न 6वटा एजेन्डा तय। एजेन्डाहरूमा शहीदप्रति श्रद्धाञ्जली दिइने, अध्यक्ष प्रचण्डका तर्फबाट रिपोर्टिङ गर्ने र एमसीसी सम्झौताबारे छलफल गर्ने लगायत उल्लेख। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित। एमसीसी सम्झौता, स्थानीय तहको चुनाव, सत्ता गठबन्धनको अवस्था लगायतका बारेमा प्रचण्डद्वारा ब्रिफिङ। पार्टी अध्यक्ष प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। प्रचण्डसँग आफ्नो 2053 सालदेखि नै सम्बन्ध भए पनि अहिले प्रचण्डले नै पत्रकार सम्मेलन गरेर पार्टी छोड्न भनेको दाबी। पार्टी महाधिवेशनको निर्णय अनुसार एमसीसी अनुमोदन भएको माओवादी नेता मातृका यादवको दाबी। महाधिवेशनको निर्णय अनुसार एमसीसी अनुमोदन हुँदा आपत्ति जनाउनु पर्ने कारण नरहेको, तर केही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूरा नहुँदा असन्तुष्टि जनाएको तर्क। अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठबीच पार्टी एकताको विकल्प नरहेको माओवादी नेता देव गुरुङको भनाई। दुवै नेताले पार्टी कमिटीलाई दरिलो बनाएर आगामी स्थानीय तहको चुनावमा केन्द्रित हुनुपर्ने धारणा। गएको 5 महिनादेखि बस्न नसकेको संवैधानिक इजलास आज शुक्रबारदेखि बस्यो। न्याय परिषदको सिफारिसमा परेका न्यायाधीश मध्येबाट प्रधान न्यायाधीश दीपक कुमार कार्कीद्वारा इजलास गठन। संसदबाट एमसीसी अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा पार्टीद्वारा काठमाडौँमा प्रदर्शन। सम्झौता राष्ट्रघाती रहेको भन्दै सुरु भएको प्रदर्शनपछि खुला मञ्चमा आमसभा आयोजना। आमसभामा विरोध कार्यक्रम आयोजना गर्ने राजनीतिक दलका नेताहरूद्वारा सम्बोधन। राष्ट्रसभामा 4 वर्षे कार्यकाल पूरा गरेका 20 सांसद आज शुक्रबारदेखि विदा भए। नवनिर्वाचित 19 सांसदको शपथ ग्रहण भोलि शनिबार हुने। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचन 2079 का लागि मतदाता नामावलीमा आजदेखि दाबी विरोध आह्वान। राजनीतिक दलहरूले दर्ताका लागि दिएको निवेदनमाथि पनि जाँचबुझ हुँदै। लामो समयदेखि रिक्त विभिन्न देशको राजदूत नियुक्तिका लागि सरकारले थाल्यो गृह कार्य। गठबन्धनका नेताहरूलाई राजदूतको नाम दिन प्रधानमन्त्री देउवाको आग्रह। 20 नेपाली राजदूतावासमा राजदूत पद लामो समयदेखि रिक्त। सार्वजनिक लेखा समितिद्वारा आफ्नो 21औं वार्षिक प्रतिवेदन 2078 मस्यौदा पारित। प्रतिवेदनमा समसामयिक विषयहरूमा गरेका निर्णयहरू, गण्डकी प्रदेशको काली गण्डकी करिडोर लगायत राष्ट्र गौरवका आयोजनाहरूको निरीक्षण लगायतका कुराहरू समावेश। देशभरका नदीनाला तथा खोलाहरूबाट जथाभावी रूपमा भइरहेको रोडा, ढुङ्गा तथा गिट्टी बालुवा उत्खननका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न सर्वोच्चको आदेश। अध्ययन गर्न बहालवाला सचिवको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गर्न समेत आग्रह।
नेपालमा आज 126 जनामा कोरोना संक्रमण पुष्टि। आजै 385 जना संक्रमण मुक्त हुँदा थप 1 जना संक्रमितले ज्यान गुमाए। थप 37,192 जनाले लगाए कोभिड खोप। हाल देशभर 7,242 जना सक्रिय संक्रमित। काठमाडौँ उपत्यकामा कोभिड संक्रमणका कारण लगाइएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हट्यो। कोरोना संक्रमण दर कम हुँदै गएपछि पूर्ण रूपमा प्रतिबन्धात्मक व्यवस्था हटाइएको प्रशासनको भनाई। मुलुकको आन्तरिक सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा चुनाव अघि नै नेतृत्व परिवर्तन हुँदै आइजिपी शैलेश थापा छेत्रीले 10 वैशाख 2079 मा अवकाश पाउँदा आइजिपी शैलेन्द्र खनालले पनि 28 चैत 2078 मा अवकाश पाउँदै। बलात्कार मुद्दामा मुछिएका अभिनेता पल शाह प्रकरणमा मर्दकी 10 चोटी भन्ने मानसिकता बोकेर पीडकको पक्ष लिनु लज्जास्पद भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। न्यायिक फैसलाको सम्मान गर्न सबैलाई आग्रह। पल शाह प्रकरणमा पक्ष र विपक्षमा प्रदर्शन गर्ने, अभिव्यक्ति दिने र प्रचारबाजी गर्ने काम नगर्न मानव अधिकार आयोगको आग्रह। यसले दुवै पक्षको गोपनीयता र मर्यादामा आँच पुग्नुका साथै अनुसन्धान प्रक्रिया समेत प्रभावित हुन सक्ने ठहर। अनुसन्धान प्रक्रियालाई सघाउन अनुरोध। युट्युब र टिकटक जस्ता सामाजिक सञ्जालमा तस्बिर र भिडियो राख्दा गम्भीर अपराधका पीडितको गोपनीयताको ख्याल गर्न साइबर ब्युरोको अनुरोध। नयाँ खुलासाको नाममा अनेक भ्रम फैलाइएको भन्दै सचेत रहन आग्रह। नाबालिगमाथि करणे गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह प्रकरणमा 16 युट्युब च्यानललाई कारबाही गर्न प्रेस काउन्सिलको सिफारिस। युट्युबमा आफ्नो चरित्र हत्या गरिएको भन्दै रेखा थापाले दिन साइबर ब्युरोमा उजुरी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग परीक्षणका लागि भइरहेको यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सकियो। क्यालिब्रेसन फ्लाइट सकिएका कारण आकाशमै होल्ड भएका जहाजहरू अवतरण हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू सुचारू। काठमाडौँको नयाँ बजारमा रहेको समृद्ध फार्मेसीमा लुटपाट गरेको आरोपमा एक प्रहरी र एक पूर्व प्रहरी सहित 8 जना पक्राउ। गत फागुन 12 गते आफूलाई प्रहरी बताउँदै अनुगमन गर्न आएको भन्दै फार्मेसीमा छिरेको समूहले नगद मोबाइल तथा घडी लुटपाट गरी भागेको प्रहरीको भनाई। काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्वका सम्पदाहरूको संरक्षणमा संघीय सरकारले चासो नदिएको काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको गुनासो। संघीय सरकारले सहयोग नगरे पनि महानगरले सबै सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाएको दावी। ललितपुरको पाटन दरबार क्षेत्र जाउलाखेल र पुल्चोक परिसरलाई धूम्रपान निषेधित क्षेत्र घोषणा। सुरुवाती 7 दिन धूम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने महानगरको तयारी। डोटीको दिपायल सिलगढी दिपायल बासुधारामा रहेको दुर्गा भगवती मन्दिरमा रहेको 28 वर्ष पुरानो 45 किलोको घण्ट चोरी। जिल्ला बाहिरबाट सामान बिक्रीका लागि आउने व्यक्तिहरूले मन्दिरको घण्ट चोरेको हुन सक्ने स्थानीयवासीको अनुमान। नेपाल बैंक लिमिटेडले रिक्त रहेको पदमा ठूलो संख्यामा आवेदन माग्यो। लोकसेवा आयोगको सहमति अनुसार 7879 को लागि स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेको 300 बढी संख्यामा आवेदन माग। प्रदेश 1 र मधेसमा 31 जनाका लागि कोटा छुट्याइयो। वित्तीय प्रणालीमा देखिँदै आएको तरलता समस्या तत्काल समाधान नहुने संकेत। निक्षेप बढ्न नसक्नु, सरकारी खर्च नहुनु, रेमिटेन्समा सुधार नहुनु लगायतले लामो समयदेखिको तरलता समस्या अझै केही महिना कायम रहने विश्लेषण। सुनको भाव आज शुक्रबार तोलामा 900 रुपियाँले बढेर प्रति तोला 79,900 पुग्यो। चाँदीको भाव भने आज स्थिर रहँदै प्रति तोला 1380 रुपियाँमै कारोबार। आईसीसी विश्वकप क्रिकेट लिग 2 का लागि क्यानद्वारा 16 सदस्यीय टोलीको घोषणा। युएईमा हुने लिग खेलको अभ्यासका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 जना खेलाडीको टोली भोलि शनिबार श्रीलङ्का जाने। एन्फाको लिग कमिटी संयोजकबाट विज्ञानराज शर्माले दिए राजीनामा। नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेन्जर्समा आबद्ध भएकाले नैतिक प्रश्न जोडिने भएकाले राजीनामा दिएको शर्माको स्पष्टोक्ति। रूस र युक्रेनका प्रतिनिधिबीच दोस्रो चरणको वार्ता सम्पन्न। वार्तामा युद्ध रोक्नेतर्फ कुनै प्रगति हुन सकेन, तर दुवै पक्ष मानवीय सहायताका लागि सुरक्षा क्षेत्रको व्यवस्था गर्न सहमत। रुसले युक्रेनमा गरेको आक्रमण योजना अनुसार नै भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। रुसले युक्रेनमाथि गरेको आक्रमणमा रुसी सेनाले साहसपूर्वक काम गरेको पनि उल्लेख। रुसले युक्रेनमाथि आक्रमण जारी राख्ने। अमेरिकाद्वारा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रेस सचिव पेस्कोभ सहित 50 रुसी धनाढ्य विरुद्ध नयाँ प्रतिबन्धको घोषणा। रुसी विमान कम्पनी इर्किस र एभिएस्टार लगायतका विमान कम्पनीहरूमाथि पनि रोक। युक्रेन स्थित युरोपकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रमा आगलागी नियन्त्रणमा आइसकेको, तर रुसी सेनाले परमाणु केन्द्र कब्जा गरेको युक्रेनी अधिकारीको दावी। आणविक केन्द्रमा 6 देशका 15 न्युक्लियर ऊर्जा रिएक्टर रहेको रोयटर्सको दावी। ऊर्जा केन्द्रमा विस्फोट भई वातावरण अनुकूल प्रणालीले काम गर्न छाड्ने र रेडियोधर्मी पदार्थ हावामा मिसिँदा मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालयको चेतावनी।
आणविक केन्द्रमा आगलागी गरेर रुसले कब्जा गरेपछि विश्व समुदायसँग युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा सहयोगको अपील। आफू अमेरिका, बेलायत र ईयूका नेताहरूको सम्पर्कमा रहेको र इन्टरनेशनल एटोमिक एनर्जी एजेन्सीसँग पनि कुराकानी गरेको उल्लेख। युक्रेनको तट नजिक विस्फोटपछि एक मालवाहक पानी जहाज डुब्यो। रुसले ओडेसामाथि कब्जा गर्न कैयौं विशेष ल्यान्डिङ जहाज पठाइरहेको युक्रेनको दाबी। बन्दरगाहमा झण्डै 10 लाख जनसङ्ख्या रहेको पनि उल्लेख। चीनको नेतृत्वमा रहेको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कद्वारा रुस र बेलारुसमा आफ्ना सबै वित्तीय गतिविधि बन्द। ब्याङ्कको कदमलाई युक्रेन हमलापछि प्रतिबन्ध एवं विरोध खेपिरहेको रुसप्रति चिनिया समर्थन सीमित हुँदै गएको अर्थमा हेरिँदै रुसी सेनाको बदनाम गर्दै झुटो सूचना फैलाउने र रुस विरुद्ध प्रतिबन्ध लगाउने कुनै पनि आह्वानलाई अपराध मान्ने कानून रुसको तल्लो सदनबाट पारित। कानून तोड्नेलाई 15 लाख रुबल अर्थात् 14,000 अमेरिकी डलरको जरिवाना वा 15 वर्षको जेल सजाय तोकियो। अमेरिकी सांसद सिनेटर लिन्डसे ग्राहमले रुसले युक्रेनमाथि आक्रमण गरेको भन्दै रुसी राष्ट्रपति पुटिनको हत्या गर्नुपर्ने बताएपछि रुस आक्रोशित। पुटिनको हत्या गर्ने कुरा अपराध भन्दै यसबारे अमेरिकी अधिकारीहरूले स्पष्टीकरण दिनुपर्ने अमेरिकाका लागि रुसी राजदूत अनातोली एन्टोनोभको जवाफ। इन्डोनेसियामा आपराधिक समूहको आक्रमणमा परि प्रविधि सम्बन्धी कम्पनीमा काम गर्ने कम्तीमा 8 सर्वसाधारणको मृत्यु। पपुआका पृथकतावादीहरूले हत्या गरेको आशंका। हवाई यातायातबाट मात्रै घटनास्थलमा पुग्न सकिने भएकाले उद्धारमा पुग्न कठिन भएको उल्लेख। र पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा शुक्रबार आत्मघाती विस्फोट हुँदा कम्तीमा 30 जनाको मृत्यु, 50 जना भन्दा बढी घाइते। विस्फोटमा 2 जना आत्मघाती संलग्न रहेको खुलासा। आक्रमणको जिम्मा कसैले लिएन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।